बहु छोरी होइन उनीहरूको सम्बन्धभित्र अर्कै छ यिनीहरूको नदाई सम्बन्ध छ भनेर त्यो मलाई पहिल्यै थाहा थियो. यो कुरा मैले बाहिर पनि निकालेको हो. त्यतिखेर मेरो कुरा कसैले पनि सुनाइदिएन. सपनाको यहाँ यहाँ कता कता के गरेको भिडियोहरू देखाएर है विनयजङ भनेको एउटा किरा हो कि एउटा किरा हो यो समाजमा एउटा नराम्रो तरिकाले किरा भनेर जन्मिसक्यो त्यो मान्छे त्यो व्यक्ति चाहिँ त्यो मान्छे सुत्रिँदैन. त्यो मान्छेलाई चाहिँ यौन यौन सम्पर्क भनेको चाहिँ उसलाई धेरै चाहिने पटिक रहेछ क्या अहिले चाहिँ भर भरको केटीहरूलाई युज गर्ने भर भरको केटीहरूलाई चाहिँ प्रचार प्रचारमा ल्याउन खोज्ने अनि दुनियाँ गर्ने भित्रभित्र अरू गर्ने अनि म जस्तो राम्रो कोही छैन म जस्तो पिता कोही पनि छैन भने हिँड्ने हो त्यस्तो व्यक्ति हुनुहुन्छ क्या. तामाङनी र मगनीलाई सकेपछि चाहिँ अहिले दमेगामी बढी लाग्यो क्या अहिले चाहिँ त्यो शब्द बढी लाग्यो क्या अहिले. कहिले पूजा विश्वकर्म संस्थामा जोडेर आएर कोही बच्चाको 20,000 पैसा खाइदिएछ कोही पवित्र लामन संस्थामा जोडेर आएर घर बनाएको छ 3 लाखको घर लगानी गरेर बनाएको यत्रो देश विदेशबाट पठाएको पैसाले तिनीहरूले इन्जोय गरेर हिँडेको छ राम्रो राम्रो लुगा लगाएको छ यो पैसा यिनीहरूलाई रिटर्न दिनु पर्दैन. यिनीहरूलाई म त्यतिकै कहाँ छोड्छु. अब भोलि मेरो केही घटना घट्नु छ भने आजदेखि झल्लु रक्सी खाएर फिटान भएर बस्दिने ओहो रक्सी आएछ कसैले पनि छुँदैन उसलाई एउटा रक्सी खाएको व्यक्ति भन्छ सबैले छोडिदिन्छ. नाटक चाहिँ उसले यति छिटो गरिदिने क्या यति छिटो गरिदिनु ओहो. दर्शकबिन नमस्कार तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा साथमा छु म बिन्ता छेत्री. दर्शकबिन तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को जोड्दै हुनुहुन्छ भनेर. पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ लगायत उहाँले चाहिँ एकदमै राम्रा राम्रा कामहरू पनि गर्नुभएको छ. योभन्दा पहिला पनि अर्चना बहिनीलाई चाहिँ धेरै नै उद्धार पनि गर्नुभएको एकजना नेपाली चेली शर्मिला वाइबा हुनुहुन्छ. दिदीले चाहिँ आज विनयजङ बस्नेतको बारेमा चाहिँ केही कुरा खुलासा गर्दै हुनुहुन्छ किनभने योभन्दा अगाडि पनि विनयजङ बस्नेतको केही भिडियोहरू चाहिँ सामाजिक सञ्जालहरूमा युट्युबहरूमा चाहिँ आइसकेको छ त्योबाट चाहिँ दर्शकहरू अलिकति केही प्रष्ट पनि हुनुभएको छैन. तर सँगै काम गरेको हिसाबले शर्मिला वाइबा दिदी चाहिँ विनयजङ बस्नेतसँग करिब करिब एक महिना जति सँगै काम गर्नुभयो. त्यस काम गर्दाखेरि चाहिँ के कस्तो एक्टिभिटिजहरू हुन्थ्यो र अहिले चाहिँ उहाँ चाहिँ फरार पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ बाहिरिएको छ. वास्तवमा के हो कुरा हामी दिदीसँग बुझ्नेछौँ. भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला. गलत को हो सही को हो छुट्याउने जिम्मा चाहिँ तपाईँहरूको भन्दै यति बेला चाहिँ म शर्मिला वाइबालाई चाहिँ सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु. स्वागत छ यहाँलाई. नमस्ते सबैजना. ओके केमा व्यस्त हुनुहुन्छ दिदी अहिले पछिल्लो समय? छैन घरमै बस्ने बच्चाहरू छन् त्यसमै व्यस्त गरेँ. ओके हामी विषयवस्तुमै प्रवेश गरौँ. अहिले चाहिँ विनयजङ बस्नेतको कुराहरू चाहिँ सामाजिक सञ्जालमा एकदमै आइरहेको छ होइन. विनयजङ बस्नेतले चाहिँ उनकी छोरी मानेकी सपना रोकालाई चाहिँ मिसयुज गर्यो यौन पेसामा चाहिँ अबल बनाए पनि नभनौँ अलिकति यौन धन्दा चाहिँ गर्न लगाए भन्ने जस्तो कुरा चाहिँ आइरहेको छ. खासमा के हो तपाईँले पनि एक महिनासँग चाहिँ सङ्गत गर्नुभयो एक महिनासँग चाहिँ सँगै चाहिँ खाना बाँड्ने काम पनि तपाईँले गर्नुभयो धेरै बोला चामल पनि तपाईँले डोनेसन पनि गर्नुभएको छ होइन. भनिदिनुहोस् न यस्तो सपना हामीले विनय दाई हामीले चिन्दाखेरिको रूपमा पनि त्यतिखेर पनि मैले पहिला पनि भनेको थिएँ यो कुराहरू चाहिँ धेरै मिडियाहरूमा मैले टिकाटिक पनि गरेको थिएँ यो कुरालाई चाहिँ. त्यतिखेर चाहिँ म गलत भयो बाउ छोरीको सम्बन्धलाई दाग लाउने काम गरेँ शर्मिला वाइबाले भने धेरै कुराहरू म माथि आरोपहरू पनि आएको थियो. अहिले सत्य कुरा त अगाडि निस्किएर छाडेन होइन किनभने वास्तविक कुरा अब कानुनले गर्छ विनयजङ बस्नेतलाई. अब यो मिडियामा बोलेर मात्रै हामी उसमा सामाजिक सञ्जालमा मात्रै बोलेर पनि हुँदैन. अब जे गर्छ कानुनले गर्छ. अब विनयजङ बस्नेत पहिला पनि फटै हो अहिले पनि फटै हो. म उसलाई चाहिँ कुनै हाँसले पनि ऊ राम्रो मान्छे म भन्दिनँ किनकि त्यतिखेर पनि मलाई थाहा थियो कि उनीहरू बाउ छोरी होइन उनीहरूको सम्बन्धभित्र अर्कै छ यिनीहरूको नदाई सम्बन्ध छ भनेर त्यो मलाई पहिल्यै थाहा थियो. यो कुरा मैले बाहिर पनि निकालेको हो. त्यतिखेर मेरो कुरा कसैले पनि सुनाइदिएन. जब यो भिडियो अहिले जुन एउटा भिडियो अहिले सामाजिक सञ्जालमा धेरै तताइरहेको छ अहिले बाउआमाले बोलेको कुराहरू बाउआमाको मनमा कति पीडा भयो होला त्यतिखेर सपनाको बाउआमालाई विनयजङ दाईले त्यस्तो गर्दाखेरिको होइन. यो सुन्दाखेरि हामीलाई पनि एकदम नराम्रो लाग्यो होइन. सत्य कुरा एक दिन आउँछन् किनकि मैले कहिले पनि झुटो कुराहरूलाई मैले कहिले पनि फोकस पनि गर्दिनँ त्यो कुनै कुराहरू पनि मैले अगाडि पनि ल्याउँदिनँ किनकि मैले जे देखेको हो त्यो अगाडि म भन्ने मान्छे हो होइन. अहिले धेरै कुराहरू छ. हिजो बिहान अब विनय दाईलाई खोज्न पनि गएको हो. विनय दाई घरमा चाबी लागेको थियो विनय दाई हुनुहुन्थेन. अब जे गर्छ कानुन हिसाबमा अब महिला हिंसा महिलाबाट जुन हुन्छ कानुन हिसाबमा हामीले प्रोसेस चालेकै छु. विनय दाईलाई कारवाही हुनैपर्छ किनकि यस्तो मान्छेहरूलाई समाजमा राखेर हुँदैन. एउटा राम्रो अभियान त राम्रो समाजसेवी भनेर हामीले हिजोको दिनमा एउटा पिता सोच्ने एउटा भगवान् सोचेर हिँड्ने विनयजङ बस्नेतले यस्तो कर्तुत गर्छ भनेर हामीलाई यसरी थाहा हुँदाहुँदा हामीले उसलाई समाजमा यो काम गर्न दिनु हुँदैन. अब जसरी हुन्छ यो समाजबाट उसलाई तितार गर्नुपर्छ. अब उसलाई सुत्रिने मौका पनि छैन.
कसरी सुत्ने यत्रो एउटा बुढो भइसके मान्छे 40 45 वर्षको मान्छेले आफ्नै छोरी भनेको छ सम्बन्ध चाहिँ बाउ छोरीको भित्र चाहिँ बाउ छोरी भन्ने के बाहिर चाहिँ बाउ छोरी भन्ने खुट्टा ढोक्ने अनि पुरा बाउ खाउने औँसीमा पुरा उ गर्ने त्यस्तो गर्ने अनि अहिले आएर चाहिँ यस्तो गर्ने पुरै खुट्टा मालिस गर्न लाउने राति राति त्यसरी रुवाउने बच्चालाई त्यसरी मुखै फुट्ने गरेर हान्ने त उहाँको गलत हो नि त्यो त विनय दाइले एकदम लापरवाही गरेको होइन त्यो एउटा गुन्डाको शैली पनि देखाएको किनकि उसलाई त सपनालाई त उद्धार पनि गरेको होइन रहेछ त विनय दाइले त बाटोमा हिँडिरहँदाखेरि भेट्दाखेरि विनय दाइले गरेको काम मन परेको देख्दाखेरि चाहिँ सपनाले चाहिँ मैले नि यो काम गर्छु मलाई पनि समाजसेवी मनपर्छ भनेर गरेको रहेछ नि त आखिरमा विनय दाइले त के भन्नु छ भने हामीले बाटोमा भेटाएको नानी हो भन्ने कुरा गर्थ्यो नि बाटोमा पनि भेटाएको होइन रहेछ नि त भनेपछि त्यहाँ पनि विनयजाङ बस्ने त्यो झुट झुटो अति धेरै झुटो यत्रो सामाजिक सञ्जालमा विनय दाई जस्तो फटा मैले विनय दाई जस्तो फटा अब धेरै कुराहरू बोल्नुपर्छ अभियन्ताहरू हेमराज थापा जस्तो व्यक्ति मै हुनु हो नि अभियन्ता वरिष्ठ अभियन्ता भनिन्छ अहिले हेमराज थापालाई उसले पनि यो कुरा बोल्नुपर्छ किनकि जतिखेर पनि उसले पनि सपोर्ट गरेर हिँडेको छ नि हिजोको दिनमा मैले धेरैचोटि देखेको छु विनय दाईको गलत हुँदा हुँदा पनि हेमराज थापाले जहिले पनि विनय दाईको सपोर्ट लिएर पनि कति कुराहरू बोल्थ्यो कि तर मलाई यो कुराहरू चाहिँ मलाई मन परेन सही के हो गलत के हो भने त उहाँहरू पनि थाहा छ नि त उहाँ पनि एउटा यत्रो पढेको विद्यार्थी भन्दै हुनुहुन्छ होइन राम्रो भन्नुहुन्छ यो सही र यो जस्तो कि मैले तपाईँको कुरा थोरै काटिहालेँ अलिकति भनौँ न दुर्व्यसनमा परेको अलिकति मिसयुज गरेको चाहिँ सपना रोका मगरलाई तर सपना नबोलेर चाहिँ सपनाको बुवा आमा चाहिँ अहिले मिडियामा चाहिँ छाइरहनु भएको छ तर सपनाले चाहिँ आफू चाहिँ आफूलाई चाहिँ युज भएकै हो मलाई चाहिँ अलिकति गलत प्रयोग गरेकै हो भनेर चाहिँ बोल्न नचाहनुको कारण चाहिँ के हो तपाईँको त सायद भेट पनि भएको छ होला सपना सपनालाई मैले धेरैचोटि पनि सोधेको यो कुराहरू उसले धेरैचोटि पनि मलाई भनेको थियो आनन्दनगरमै हाम्रो कफी सपमै भेटघाट भएको थियो अनि मैले फोनमा पनि समेर धेरै कुरा हुन्छ मैले उसलाई जतिखेर पनि सोध्छ दिदी अहिले मेरो बेदत हुन्छ अहिले म अहिले केही समय मलाई यत्रो भइरहेको छ मेरो बाउ हो मलाई कुनै दिन मलाई बाउले मलाई गुण लागेको छ त्यो गुण पनि मैले बिर्सिनु हुँदैन भनेर उसले त्यो कुराहरू चाहिँ उसले खोलेनन् नखोल्दाखेरि उसलाई अहिले अति भएपछि नेपालगञ्जको घटना तपाईँले सुन्नै भयो होला विनय जङ दाईले चाहिँ फोन गरेर चाहिँ हस्पिटल हस्पिटल चाहिँ त्यो सपनालाई लास नदिनु त्यो सपनालाई छुन पनि नदिनु त्यो सपनालाई फोन पनि नगर्नु भनेर त्यस्तो त्यस्तो अदाप धम्कीहरू र अनि एउटा हाम्रो अनुप भाइलाई एउटा यस्तो छ उनीहरूको दाई बहिनीको सम्बन्ध भनेको छ नि त अहिलेसम्म त भोलि गएर के आउँछ त्यसको पनि थाहा छैन है म त ठिक्कै भन्नु पनि सकिँदैन अहिले विश्वास लाग्ने ठाउँ पनि छैन त्यही भएर चाहिँ त्यस्तो कुराहरू चाहिँ विनय दाईले गर्नु नहुने कुराहरू एकदम गरेको छ विनय दाईले एकदम कामै गलत गरेको छ क्या अहिले जुन काम छ यत्रो देश विदेशबाट यत्रो सहयोग आएको पैसाहरू कम्तीमा भने त्यत्रो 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 पैसा आएको पैसाहरू कहीँ पवित्र बहिनीको घर बनाउनलाई खर्च पठाए अरे कहीँ पूजा बहिनीकोमा पठाएको पनि हामीसँग प्रुफ छ हामीसँग स्लिप छ पूजा बहिनीको घर बनाउनु पठाएको पैसा पनि है अब एक दिन हामी बाहिर गर्नेछु किनकि विनय दाईको हुनेवाला श्रीमती पूजा विश्वकर्मा त्यही भएर चाहिँ उहाँले यो काम गरेको भएर चाहिँ मलाई मन नपरेको अब उहाँलाई लास्ट पोल्न दिनु पनि हुँदैन यो समाज यो सामाजिक सञ्जालमा उनीहरूले आफू चर्चा आउनको लागि धेरै नाटक पनि खेल्यो तर यो गर्न दिनु हुँदैन किनकि अब मै दिन्न यो कुरा त कसले रोक्दो रहेछ शर्मिला वाइबालाई त्यतिखेर म पनि हेर्छु समाजमा विनय जङ मात्रै छ र लास जलाउने अरू पनि छ त नगरपालिकाले के अरे जलाइरहेको छ अहिले लास सपनाले जलाउँछ अब जलाएको छैन राम्रै तरिकाले गरेको छ विनय दाईहरूले चाहिँ पटक पटक पैसा हिनामिना गर्ने र पटक पटक चामलको बोरा हिनामिना गर्ने उनीहरूको धेरै गल्तीहरू देखिसक्यो अहिले पनि रक्सी खाएर जे पाए त्यही बोल्दै हिँड्नुहुन्छ विनय दाई हिजो विनय दाईले एकजना हाम्रो अभियन्ता ज्ञानेन्द्र साईको पनि विरोध गर्दै हुनुहुन्थ्यो होइन रक्सी खाएरै बोल्नुभएको थियो त्यो मान्छे चाहिँ सुध्रिनेवाला चाहिँ मान्छे चाहिँ होइन क्या त्यति जस्तो कि तपाईँले भन्नुभयो सपना रोका मगरमाथि चाहिँ कुटपिट पनि भएको रहेछ रगत आउने गरेर चाहिँ हानेको पनि भन्नुभएको रहेछ यो चाहिँ हालसालैकै कुरा हो कि आमा बुवा काठमाडौँ आउँदाखेरिको कुरा हो यो पहिले यो लौरन्तीकोमै हो चैत महिना कि कति कुन महिनामा आएको हो सपना अब त्यहाँ धेरैले चाहिँ सपनालाई चाहिँ 3 वर्षदेखिबाट विनयसँग जोडेको भन्ने कुराहरू आएको छ 6 महिना मात्रै उनीहरू जोडेको मैले सुनेको मुखबाट हाम्रो सपनाको मुखबाट मैले सुनेको चाहिँ म धेरै भएको छैन दिदी म भर्खर आएको हो तपाईँहरू सँगसँगै हो भन्ने कुरा गर्थ्यो मलाई सपनाले चाहिँ है तर सपनाले चाहिँ कतिपय कुराहरू सपनाको पनि गलत छ किनकि उसले यो कुराहरू पहिले पनि भन्नु पर्थ्यो किनकि केटा मान्छेको मात्रै पनि गलत हुँदैन ल विनयले त तनाव दियो ल अनावश्यक टचर दियो त्यो ठिक छ सपनाले त बोल्नु सक्छ नि ऊ यत्रो पढेको 12-13 कक्षा पढेको मान्छे उसलाई पनि एउटा थाहा छ नि कानुन भने के हो भने उसले पनि बोल्नु पर्थ्यो यो कुराहरू चाहिँ त्यतिखेर यो कुराहरू उसले निकालेको भए चाहिँ यति राम्रो हुन्थ्यो होइन तर उसको बाउआमाले रुँदै मेरो छोरीको पटक पटक यसरी मेरो छोरीलाई यस्तो गऱ्यो भन्दा त्यो रुँदै भन्ने पीडा कस्तो भयो होला बाउआमालाई के यदि यो कुरा हामीलाई पनि भन्न लागेको भयो नि म पनि भनिदिन्थ्यो तर त्यतिखेर मैले आवाज धेरै उठाउँदाखेरि म आफै नै गलत भयो मैले गोल्डन टिभी मार्फतबाट यही ठाउँमा यही सोफामा बसेर मैले यो कुरा भनेको थियो किन उनीहरूको बाउछोरी होइन त्यो उनीहरूको नाजायज सम्बन्ध छ उनीहरूभित्र केही सम्बन्ध छ
बाउ छोरी होइन यो नेपालमा धेरै घटिरहेको छ आफ्नै छोरीलाई त छोड्दैन आफ्नै बाउले त अहिले त्यस्तो त्यस्तो जमाना आइरहेको छ भने विनय दाई भनेको पटक पटक गलत गरिरहेको मान्छे हो किनकि विनय दाईले अब सपोर्ट गर्ने अब हेमराज थापा जस्तो मान्छेहरू होइन व्यक्तिगत हुनुहुन्छ अहिले हामीहरू अभियान त भनेर यस्तो मान्छेलाई चाहिँ किन सपोर्ट गर्नुहुन्छ उहाँलाई चाहिँ अब विनय जङ बस्नेलाई लास्ट पल्ल म दिन्न अब सामाजिक सञ्जालमा विनय दाईलाई म समाजसेवी गर्न दिन्न जहाँ भेट्छु त्यहीँ गएर म कुरा गर्छु अब किनकि यो अति भएर अत्याचारै भइसक्यो ओके जस्तो कि के कुराहरू पनि बाहिर आइरहेको छ भने विनयजङ बस्नेसँग जोडिएका जति पनि हाम्रो चेलीबेटीहरू हुनुहुन्छ होइन योभन्दा अगाडि पनि हाम्रो बाँकी बर्दिया जताततैबाट पनि आइसकेको छ म एउटा कुरा चाहिँ सोध्दैछु तपाईँलाई होइन जति पनि अहिले यो जोडिराख्नु भएको छ उहाँको छोरी भनेर पनि अहिले सामाजिक सञ्जालमा चाहिँ एकजना बहिनी पनि छाइराख्नु भएको छ मैले उहाँको नाम चाहिँ भन्न चाहिनँ तर विनयजङ बस्नेतले चाहिँ केटीहरूलाई चाहिँ धेरै नै मिसयुज गरेको हो भन्ने कुरा चाहिँ आइरहेको छ यो चाहिँ हो कि होइन तपाईँले नि भन्नुहोस् यो 100% हो किनकि एलिजा बहिनीलाई पनि म यहाँबाट भन्छु एउटा सानो नानी हो होइन 19-20 वर्षको नानी हो विनय जङसँग काम गरेर तिम्रो भविष्य छैन नानी भोलि तिमी बदनाममा गर्नु छ तिमी के सोच ल्याएको छौ सपना जस्तै गरेर म बिबिसीमा नाम आउँछ मेरो यत्रो सम्मान हुन्छ भनेर त्यो सोच ल्याएको भए चाहिँ यो गलत हो तिम्रो किनकि कुनै पनि विनय जङले नाम निकालेको होइन सपनाको हो उसँग हिँडेर 2-4 महिना काम गरेको हो उसले विनय दाईले त्यति त सपोर्ट गरेको सपनासँग केही पाउनु रहेछ त अनि विनयले सपोर्ट गरेर त सपनासँग केही पाउनै नरहेछ त्यतिको सपोर्ट त गर्थेन रहेछ सपनालाई त्यस्तो विधि अर्कालाई कुट्ने त्यत्रो ऊ गर्ने त्यतिखेर हामीले त्यो काम गर्दा पनि धेरै छाडा शब्द बोल्थ्यो कि विनय दाईले तर मैले कहिले पनि सोचेको थिएन कि यिनीहरूको यस्तो सम्बन्ध छ भनेर जब मैले त्यो त्यो ठाउँमा गएर त्यो ठाउँमा यिनीहरूको यस्तो सम्बन्ध छ भनेर थाहा पाउने बित्तिकै म साइड लागेको त्यहाँबाट मैले हरेक कुरा भनेको यो हरेक कुराको खानाकोदेखिबाट लिएर यो चामलकोदेखिबाट यो पैसाको हरेक कुराको हिसाब किताब पाइन्छ तर दुईजनाको सहमति बिना त त्यस्तो भएन होला नि त के लाग्छ यस्तो सहमति भनेको सपना भनेको अहिले बच्चै छ है उसलाई यो विषयमा केही पनि थाहा छैन ऊ भर्खर भर्खर काठमाडौँ आएको पनि भयो उसलाई अहिले यस्तो छ कि यो काठमाडौँमा चाहिँ कसैले एउटा खालाउना खाना दियो भन्दै पनि केटीहरू त्यही पाराको पनि निक्लिएछ कि अहिले त्यही भएर चाहिँ सपनाको त्यतिखेर बाध्यता पनि थियो होला होइन म विनय दाईलाई पनि धेरै गलत त भन्न चाहदिनँ कि सपनालाई पनि धेरै ऊ पनि भन्न चाहदिनँ सपनाले त्यतिखेर यो कुरा निकाल्नु पर्थ्यो पटक पटक उसले त्यस्तो व्यवहार देखाउँदाखेरि आउनु पर्थ्यो नि त उसले भन्नु पर्थ्यो नि मैले कुरा निकाल्दाखेरि होइन यताउति भनेर उसले पनि धेरै नाटक गरेँ नि त सपनाले पनि अहिले चाहिँ मसँग चाहिँ उसले कति कुराहरू चाहिँ भन्छ नि अहिले मलाई सबै कुराहरू सेयर गरेर हुन्छ कि दिदी यस्तो भयो यस्तो त्यो रोको शब्दहरू अहिलेसम्म मैले बिर्सिनु सकेको छैन सपना गाउँमा बसेर जुन शब्दहरू हामीसँग बोलेको कुराहरू म अहिलेसम्म बिर्सिनु सकेको छैन अहिलेसम्म बिर्सिनु सकेको छैन कि त्यो कुराहरू चाहिँ अहिले पनि मेरो मनमा यति गिल्टी फिल भइरहेको छ कि समाजमा बस्नु छ भने यस्तो यस्तो काम गरेर किन बस्नुहुन्छ अगाडि बोल्नु सक्नु पऱ्यो नि त सबैजनाले के हो जायज कुरा त के हो निकाल्नु पऱ्यो किनकि बाउसँगै आफै नै रेप भएर बस्ने त्यो राम्रो काम पनि होइन नि है किनकि हामी त एउटा नारी भएर जन्मेपछि भोलि गएर हामी कोही ठाउँमा गएर हामी बस्नुपर्छ होइन बिहे गर्नुपर्छ त्यतिखेर हामीलाई के भन्छ समाजले सपनाले अब भोलि गएर कसैसँग बिहे गरेर कसैसँग लाइफ सेटल गर्न चाह्यो भने सपनालाई कति कुराहरू आउँछ अब हजुर ओके जस्तो कि विनयजङ बस्नेतको चाहिँ अहिले फेरि बजारमा अर्को नयाँ के हल्ला आएको छ भने सपना बहिनीको चाहिँ अश्लील फोटो र भिडियोहरू चाहिँ देखाउँदै हिँडेको भन्ने कुरा पनि आइरहेको छ यो चाहिँ हो कि होइन यो सपनाले के गर्न लागेको हो यो हजुर यो पनि हो विनय दाईले अस्ति पशुपतिमा हाम्रो 2-4 दाईहरू जानुभएको थियो मलामी यतापट्टि साइडमा यतापट्टि हाम्रो दाईहरूले लास्ट बोल्नुभएको थियो अरे त्यतिखेर चाहिँ हाम्रो दाईहरूले चाहिँ मन चोरेर चाहिँ के हो बुढा तपाईँको त यस्तो त रहेछ तपाईँ त कति राम्रो राम्रो केटीहरू लिएर हिँड्छ अघि पछि भन्नु पनि ए सबैलाई मैले खाइसकेँ भने त्यस्तो शब्दहरू बोल्थ्यो अरे दाइले चाहिँ होइन त्यो शब्दहरूले चाहिँ हामीलाई पनि अलिकति नराम्रो शब्दहरू बोल्थ्यो त्यतिखेर पूजा विश्वकर्मा साइडमै हुन्थ्यो अरे पूजा विश्वकर्माले केही पनि बोल्थेन अरे क्या हाँसेर टार्थ्यो अरे पूजा विश्वकर्माले होइन अनि त्यो दाइहरूले त्यो कुराको त्यो भिडियोहरू देखाउनुसँग फोटोहरू छ तपाईँसँग भन्दाखेरि छ भनेर सपनाको यहाँ यहाँ कता कता के गरेको भिडियोहरू देखाएर है यो कुरा मैले पनि सुनेको थिएँ मैले त्यो भिडियो चाहिँ तपाईँले किन नतानेको त भनेर मैले भनेको विनयले दिँदै दिएन भन्ने कुराहरू गऱ्यो कि यस्तो कुराहरू गर्दाखेरि चाहिँ धेरै मनमा धेरै चोट लागेको छ र विनय दाईलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनमा ल्याउनै पर्छ कसरी हुन्छ यसरी यसरी सामाजिक सञ्जालमा यसरी अब लास्ट पोलर हिँड्न दिनु अब मै दिन्न को पत्रकारले र को अभियन्ताले मलाई रोक्दो रहेछ अब म हेर्छु त्यतिखेर अब विनयलाई समाजमा यो काम गर्न म दिँदैन किनकि यो एउटा दुइटा कुहिएको लास्ट पोल छ अनि यति धेरै बेजतीको काम गर्छु उसले उसले एउटा पनि इज्जत काम हिजोको दिन ऊ धेरै राम्रो थियो उसको भित्रको कतुर के हो भनेर मान्छेलाई थाहा थिएन नि त थाहा थिएन नि त अहिले सबै बाहिर यो कुराहरू बाहिर निक्लिँदाखेरि चाहिँ मलाई पनि खुसी त आएको छ कि किनकि म ऊ भएर होइन कि एउटा महिलालाई पीडामा राख्दा राख्दा पनि विनयदाङ यति खुल्लेआम तरिकाले हिँड्दै त्यतिखेर ऱ्यापबाट निस्किँदाखेरि मैले कतिजना टेलिभिजनहरूलाई पनि भनेको थिएँ मैले दाइ उसको कुरा मलाई चित्त बुझेको छैन प्लिज मलाई बोल्न दिनु पनि मलाई यति मेरो मन यति पोलेको थिएँ कि उसले बोलेको शब्दहरू त्यो ऱ्यापमा
त्यो शब्दहरू एउटा पनि राम्रो थिएन कि ओके जस्तो कि तपाईले रिहाब सेन्टरको पनि कुरा गरिहाल्नु भयो बिनेजङ बस्नेतले चाहिँ रिहाब सेन्टरबाट छुटेको दिनमा चाहिँ सम्पूर्ण मिडियाहरुको अगाडि चाहिँ के भन्नु भएको थियो भने अबदेखि चाहिँ म रक्सी खादिन भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भएको थियो तर अहिले फेरि हालसालै उहाँले रक्सी खाएर पनि हिँडि राख्नु भएको छ हैन यो कुरालाई चाहिँ तपाई कसरी खण्डन गर्नुहुन्छ मैले त्यतिखेरै भनेको हैन यत्रो टेलिभिजन भने कहिले पनि बिनेजङ बस्ने सुध्रिदैन के बिनेजङ बस्नेत सुध्रिने मान्छे नै होइन मैले त्यतिखेर भने होइन त्यतिखेर मैले सबैजनासँग कुरा गरिदिएँ बिनेजङ सुध्रिने मान्छे होइन बिनेजङ भनेको एउटा किरा हो कि एउटा किरा हो यो समाजमा एउटा नराम्रो तरिकाले किरा भनेर जन्मिसक्यो त्यो मान्छे त्यो व्यक्ति चाहिँ त्यो मान्छे सुध्रिँदैन त्यो मान्छेलाई चाहिँ यौन यौन सम्पर्क भनेको चाहिँ उसलाई धेरै चाहिने पटिक रहेछ क्या अहिले चाहिँ भर भरको केटीहरूलाई युज गर्ने भर भरको केटीहरूलाई चाहिँ प्रचार प्रचारमा ल्याउन खोज्ने अनि दुनियाँ गर्ने भित्रभित्र अरू गर्ने अनि म जस्तो राम्रो कोही छैन म जस्तो पिता कोही पनि छैन भने हिँड्ने हो उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ क्या उहाँलाई यो समाजमा अब अधिकार छैन उहाँले त एउटा हिन्दू राष्ट्र भएको हाम्रो देश होइन हिन्दूहरूको एकदम जनसमूह जनघनत्व धेरै भएको देश हाम्रो नेपाल उहाँले चाहिँ हिन्दू परम्पराअनुसार चाहिँ सपना रोका मगर बहिनीलाई चाहिँ हामी बाउ छोरी भनेर पनि उहाँले फोटो चाहिँ सामाजिक सञ्जालमा पनि हाल्नु भएको थियो होइन तर यसरी चाहिँ बाउ छोरी भनेर हालिसकेपछि तर अहिले चाहिँ अनैतिक सम्बन्ध राखिराख्दाखेरि चाहिँ यो त अलिकति समाजकै कलङ्क भएको हो जस्तो लाग्छ कि लाग्दैन त्यही त यस्तोलाई त समाजबाट पनि बहिष्कार गर्नुपर्छ होइन समाजमा राख्नु हुँदैन बिनाइजङ जस्तो अपराधीलाई चाहिँ राख्नु हुँदैन जसरी हुन्छ कानुन दायरामा ल्याउनु पर्छ हामी महिला एकता भइसक्यो हामी महिलाहरू एकता भएर बिनाइजङलाई चाहिँ आफ्नो तरिकाले कानुनले हिसाबले गर्छ अब जे गर्छ कानुनले बोल्छ अब त्यही भन्न चाहन्छु म चाहिँ भनेपछि सपना रोका मगर बहिनीलाई चाहिँ बिनाइजङ बस्नेले चाहिँ युज गरेकै हो तपाईँ यो ठोक्का गरेर भन्न सक्नुहुन्छ होइन युज गरेको त हुन्थ्यो युज नगरेको त्यसरी बाउआमा रुँदै बोल्छ त त्यसरी धम्की लाउने त्यसरी मार्छु काट्छु तैँले यो गरेको भन्यो भने तँलाई म काटेर काट्छु भन्ने शब्दधरि बोलेको छ बिने दाईले यो युज गरेको होइन त अब बिने दाईलाई त मैले भेट्नुपर्छ अब एकचोटि त हजुर मैले भेट्नुपर्छ बिने दाईलाई ओके जस्तो कि पवित्र लामा दिदी पनि अहिले चाहिँ उहाँ बिनेजङ बस्नेसँग चाहिँ धेरै लामो अगाडिदेखि नै सहकारी चाहिँ गर्दै आउनु भएको छ तर उहाँ पनि यो यो कुरा चाहिँ के भन्न चाहन्छु भने पवित्र बहिनीको विषयमा चाहिँ होइन पवित्र बहिनी पनि धुलो छुप्नु हुँदैन अपराधीले अपराधी नै भन्नुपर्छ उसको पनि रिलेसन छ दाईसँग उसले जति ठुलो कुरा गरे पनि म उसकै अगाडि भनिदिन्छु बिनेजङको रिलेसन पवित्रसँग नि छ म जति भने यो कुरा एक दिन बाहिर अवश्य निस्किन्छ किनकि यो कुराले गर्दाखेरि धेरै मान्छेको मनमा अब गरिरहेको छ किनकि पवित्रलाई रिस उठ्नु पनि कारण छैन नि बिनेजङ चाहे सपनासँग सुतोस् चाहे के अरे पूजा विश्वकर्मा सुतोसँग सुतोस् चाहे जोसँग सुतोस् नि पवित्रलाई टाउको दुखाउनु पनि कामै छैन होइन यति पवित्रको मन पवित्रको उसको समय के अरे उसको सम्बन्ध भनेको चाहिँ लामो 7 वर्षदेखिको छन् होइन यो दुइटाको सम्बन्ध पनि एक दिन बाहिर अवश्य निस्किन्छ यो सम्बन्ध पनि धेरै दिन लुकाएर लुकिँदैन म त्यही भन्न चाहन्छु र सपनाले गरेको अहिले जुन गरेको यो उठाएको आवाजहरू छ एक दिन पवित्रले पनि उठाउनेछन् यो चाहिँ अवश्य नै हो यो उनीहरूको नि सम्बन्ध छ उनीहरू पनि एउटा सर र एउटा बहिनी भन्दै हुनुहुन्छ यो सम्बन्ध होइन उहाँहरूको एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डको जस्तो रिलेसन पहिल्यै बसिसक्यो अहिले पनि छन् नभए अहिले पनि रिसाएर हिँड्नु पनि ए पुरा थन्केर हिँड्नु पनि कारण पनि छैन पवित्रलाई पनि रिलेसन छ पवित्रले मेरो माथि केस हाल्छ पनि हालोस् आइएम ओके मलाई मतलब छैन कि यस्तोहरूले मलाई केस हाल्छ हुनेवाला केही पनि छैन शर्मिला दिदीले चाहिँ मेरो चरित्र हत्या गरे भन्ला होइन मसँग उसले पठाएको म्यासेजहरू पनि अझ पनि जिउँदैछ होइन अझ पनि केही भएको छैन त्यहाँ उसले त डिलिट गर्ने बानी छ उसको चाहिँ मैले चाहिँ स्क्रिनसट गरिरहेको छु उसले बोलेको कुराहरू चाहिँ उसको रिलेसन छ पहिला चाहिँ पवित्र लामा हो बिनेजङको अहिले आएर चाहिँ सपना बस्यो सपनापछि अहिले फेरि विश्वकर्मापेट लाग्यो कि तामाङनी र मगनीलाई सकेपछि चाहिँ अहिले दमेकामी बढी लाग्यो क्या अहिले चाहिँ त्यो शब्दपट्टि लाग्यो कि अहिले हाम्रो समाजमा चाहिँ दमेकामी भन्नु हुँदैन भन्छ होइन मुखबाट पुस्किहाल्यो सरी यसको लागि पनि र यस्तो गरेर चाहिँ केटीहरूलाई युज गर्दै अब कुनै दिनपछि अरे यसले चाहिँ के अरे अहिले आएको बहिनी नक्कली छोरी छ नि अहिले निर्जला तामाङ बहिनी हुनुहुन्छ अहिले जुन व्यक्ति हाम्रो बहिनी होइन सानो बहिनी हुनुहुन्छ 18-19 वर्षको बहिनी हुनुहुन्छ उहाँलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने चाहिँ भोलिको दिनमा गएर चाहिँ सपना जस्तै गरेर बिबिसीमा मेरो नाम आउँछ भोलि म सपना जस्तै चर्चित हुन्छ भनेर नसोच्नु होला कि होइन यो गलत पनि हुनसक्छ जसले राम्रो काम गर्छ त्यसको अवश्य भगवान्ले माथिबाट पठाइदिइहाल्छ नाम होइन म के भन्छु भने सपना त त्यहाँ मरी पनि बाँचेको थियो ऊ जिउँदो भएर जिउँदो लास भएर बाँचेको थियो त्यो बहिनी त्यस्तै कारणले गर्दा ऊ त्यतिको सहन सक्दैन नि त सपनाले सोच सहन सक्दैन नि त सपनालाई सानोदेखिबाट एउटा दुःख पाएर आएको भएर पनि उसले धेरै कुराहरू सोचेर होइन विचार गरेर उसले यो कुराहरू अगाडि उसको बाउआमासँग राखेर अहिले यो कुराहरू जुन अहिले सामाजिक सञ्जालमा अहिले धेरै कुराहरू यो बाहिर निस्केको छ नि त्यही भएर यो कुराहरूलाई चाहिँ हामीले कसरी सोच्नु पऱ्यो भने बिनेजङ मान्छे वास्तविक राम्रो मान्छे होइन म त्यही भन्छु यहाँबाट चाहिँ हजुर ओके जस्तो कि बिनेजङ बस्नेतलाई चाहिँ मुद्दा हाल्न लागेको छ सपना बहिनीले भन्ने कुरा पनि आइरहेको छ यो चाहिँ हो कि यस्तो सपना बहिनीले हालोस् नहालोस्
नगरोस् त्यो हाम्रो कुरा हैन हजुर सपना माथि गरेको दुर्व्यवहार र यौन सम्पर्क भने छ नि त्यो जुन गलत कुराहरु यो छाडस कुराहरु छ नि यो यसले गर्दा खेरि हाम्रो महिला सम्मबाट पनि हामीले हाल्न मिल्छ यो हाम्रो एउटा महिलाको अधिकार हो नि त यो एउटा बच्चालाई त्यसरी यो बिने जङले त्यस्तो गर्छ भनी बिने जङलाई यो यो संसारमा यो यो नेपालमा कुनै पनि यो सामाजिक सञ्जालमा हामीले काम गर्न दिनु हुँदैन किनकि गलतलाई गलतै भन्नु पर्छ धेरै जना अभियन्ताहरू छन् अभियन्ता भनाउदार हो अभियन्ता पनि भन्दैन कि यो हाम्रो नेपाललाई त अहिले नेपालको अभियन्ताहरूलाई अभियन्ता भनाउँदाहरू धेरैजना हुनुहुन्छ विकृति धेरै फैलाउन रहेछ यहाँ पैसा लिने र आफू नै समाजसेवी हो भने आफ्नो खल्चीबाट एक रुपियाँ पनि खर्च भएको हुँदैन यहाँ सबैजनाले आफै नाटक गर्ने हिँड्ने धेरै समाजसेवीहरू मैले यहाँ देखिसक्यो तर यिनीहरूको चाहिँ बिस्तारै बिस्तारै सबै कुराहरू खोल्नुपर्छ र बाहिरी रूपमा सबै कुराहरू ल्याउनुपर्छ त्यही हो मेरो चाहना ओके जस्तो कि विनयजङ बस्नेतलाई अब सम्भवतः कानुनले नै हेर्छ होला होइन सपना बहिनीलाई पनि कानुनले नै न्याय दिन्छ होला यदि सजाय भयो भने चाहिँ कस्तो खालको सजाय चाहिँ उपयुक्त होला किनकि सामाजिक सञ्जालमा चाहिँ छाइ कसले पनि नसोचोस् कि बाउको छोरीको सम्बन्धलाई यो तरिकाले चाहिँ कसैले पनि नराखोस् के यो यो सामाजिक सञ्जालमा चाहिँ यसरी चाहिँ जुन तरिकाले विनयले गरेको गलतहरू छ नि गलत कामहरू छ नि यसलाई बाहिर ल्याउनुपर्छ हुँदैन विनय दाईलाई चाहिँ कडा भन्दा कडा कारवाही हुनुपर्छ कतिजनाले रोक्छ र विनय दाईलाई म एक्लैले पनि गएर विनय दाईलाई तानेर ल्याएर त्यहाँ कानुन बनाउनेवाला छु म कति दिन लुक्नुहुन्छ कति दिन अरूलाई माफी माग्नुहुन्छ उहाँले कति दिनसम्म अरूलाई रुवाउनुहुन्छ कति दिनसम्म अरूलाई धम्क्याउनुहुन्छ उहाँले त्यो राम्रो काम होइन नि त जे हुनु नभइसक्यो बाउ छोरीको सम्बन्ध हो थियो त्यतिखेर थियो र बाउले सपनाले बाबा तपाईँ आफ्नो तरिकाले काम गर्नु म आफ्नो तरिकाले आफ्नो संस्था दर्ता गरेर हिँड्छु भनेर भन्दा पनि उनीहरूले विरोध गर्नुपर्ने कारण छैन नि यहाँ उनीहरू त को भने के कहिले पूजा विश्वकर्म संस्थामा जोडेर आएर कोही बच्चाको 20,000 पैसा खाइदिएछ कोही पवित्र लामन संस्थामा जोडेर आएर घर बनाएको छ 3-3 लाखको घर लगानी गरेर बनाएको छ यत्रो देश विदेशबाट पठाएको पैसाले तिनीहरूले इन्जोय गरेर हिँडेको छ राम्रो राम्रो लुगा लगाएको छ यो पैसा यिनीहरूले रिटर्न दिनु पर्दैन यिनीहरूलाई म त्यतिकै कहाँ छोड्छु त्यतिकै त म कुनै हालले पनि विनयजङ भन्नेलाई त म छोड्दिनँ पौधाले लगेको हिनामिना गरेको पैसा गाउँमा लगेर जति पनि रकम घर बनाउनु लगेको पैसा पनि रिटर्न दिनुपर्छ मलाई दिनुपर्छ भने होइन मैले अति जति पनि छ हाम्रो यहाँसम्म हाम्रो यो नेपालमा अझ पनि कति धेरै दुःखी पिपिटहरू धेरै पनि हुनुहुन्छ उहाँहरूलाई यो पैसा दिनुपर्छ जति पनि देश विदेशबाट आएको पैसाहरू चाहिँ सबै उहाँलाई रिटर्न गर्नुपर्छ जो व्यक्तिको त्यसलाई सहयोग गर्नुपर्छ उहाँलाई चाहिँ यो तरिकाले हुँदैन कसैलाई घर बनाउनु भनेर बाहिरदेखिबाट पैसा पठाएको होइन कसैलाई राम्रो लुगा लाउनु भनेर पैसा पठाएको होइन उनीहरूले गरेको कामलाई सम्मान गरेर देश विदेशबाट 10,000, 5,000, 50,000 1,00,000 पनि पठाएको छ सहयोग त्यहाँ त्यतिखेर लकडाउनमा दिनको केही नभने 1,00,000-1.5 लाख रुपियाँ पैसा उठ्थ्यो सहयोग त्यति धेरै उठ्थ्यो कि ओके किनभने तपाईँले चाहिँ सामाजिक मुद्दाहरूमा चाहिँ योभन्दा पहिला पनि धेरै बोल्दै आउनु भएको छ तपाईँले धेरै साथ सहयोग पनि गर्दै आउनु भएको छ यति बेला चाहिँ सपना बहिनीले पनि पक्कै पनि मलाई हेरेर बसिरहेको छ जस्तो चाहिँ लागिरहेको छ सपना बहिनीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यस्तो म त यस्तो भन्छु छोरीलाई त के भन्नु सपनालाई होइन सपना तिमी अगाडि बढ्नुपर्छ होइन तिम्रो साथ सपोर्ट हामी छ होइन हिजोको दिनमा पनि तिमीले नै गरेको काम देखेर नि म त्यो संस्थामा जोडेको हो मलाई अरूसँग मलाई मतलब थिएन पनि सपना जस्तो नानीले यति सानो बच्चाले यस्तो लास पोलिरहेको छ भन्ने बित्तिकै हामी पनि गएर त्यहाँ सहयोग गर्न गएको हो हामी पनि त्यहाँ जोडेको हो हाम्रो दराइदिङ टिमले त्यत्रो 20-22 वर्ष चामल पनि सहयोग गरेको त्यहाँ र सपनाले गरेको कामले गर्दाखेरि हामी त्यहाँ गएको तिमी अगाडि बढ्नुपर्छ तिमी डराउनु हुँदैन तिमीले जसरी मसँग बोलेको छ त्यो शब्दहरू त्यसरी तिमीले मिडिया मार्फतबाट राख्नुपर्छ हाम्रो धेरैजना टेलिभिजन दाईहरूले पत्रकारहरूले सबैले तिमीलाई सपोर्ट गर्छ अहिले यो बेला भनेको तिमीलाई सपोर्ट गर्छ हामी सबैले तिमी एउटा अन्यायमा बसेर तिमी रोएर मात्र पनि हुँदैन तिमीलाई विनय जङले कति टर्चर दिएको छ त्यसलाई त्योभन्दा बढी त्यसलाई कानुनले सजाय दिनेवाला छ अब हामीले दिने होइन उसलाई कानुनमा आएर तिमीले बोल्नु पऱ्यो छोरी त्यही हो म त्यही भन्न चाहन्छु ओके जाँदा दादा चाहिँ विनय जङ बस्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ विनय दालाई के भन्नु विनय दाईले आफ्नो गल्तीको रियलाइज गर्नै पर्छ कानुनमा आउनै पर्छ उहाँ भागेर हुँदैन बिहान पनि घरमा थिएन विनय दाई होइन त्यही भएर चाहिँ त्यसरी हुँदैन विनय दाई चाहिँ यस्तो यति बाटो यति दिमाग लाउँछ त्यो मान्छेले है त्यो मान्छेको दिमागलाई त म मान्छु के ओ माई गड यस्तो दिमाग लाउँछ चोरको खुट्टा तान भने पनि त्यसले खट्ट तानेर लुकाइहाल्ने खालको मान्छे छ क्या त्यो व्यक्ति चाहिँ यति धेरै बाटो के जडिया ट्यापे भन्छ मान्छेले तर त्यो मान्छे जडे पनि हो तर ट्यापे चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ होइन तर त्यो मान्छेको दिमाग चाहिँ यति चल्छ कि त्यो त दिमाग हाम्रो चल्दैन क्या अब भोलि मेरो केही घटना घट्नु छ भने आजदेखिबाट झल्लु रक्सी खाएर फिटान भएर बस्दिने ओहो रक्सी आएछ कसैले पनि छुँदैन उसलाई एउटा रक्सी खाएको व्यक्ति भन्छ सबैले छोडिदिन्छ नाटक चाहिँ उसले यति छिटो गरिदिने क्या यति छिटो गरिदिने ओहो श्रीमती पनि कति चाहिने होला यो मान्छेलाई पवित्रसँग बिहे गरेको भने अलि राम्रै हुन्थ्यो पवित्रसँगै 7 वर्ष भइसक्यो रिलेसनमा बस्दै आएको अहिलेसम्मै होइन पवित्रसँग बिहे गरेको भने हामी त वा भन्थ्यो क्या यो ताइन तुको यो पश्चिमतिरको यो एउटा आइमी आएछ यो त्यो बिचरा बच्चाको पैसा खाने त्यो 20,000
त्यो पूजा विश्वकर्मा त्यसको थोपडा देखेन मलाई यति रिस उठ्यो त पहिले यति राम्रो लाग्ने महिला थियो मलाई त्यो आइमेलेसँग लागेर फेरि विनय बिग्रियो बिग्रिएपछि अहिले फेरि एउटा यो के तामाङ यो अहिले आएन एउटा बहिनी निर्दल तामाङ छोरी भन्दै हिँड्छ यो कुन चाहिँ अब यो के हुने हो त्यो दिन पनि थाहा आएन यो समाजमा चाहिँ धेरै घटनाहरू भइरहेको छ यो कारणले चाहिँ के भन्छ विनय दाइलाई चाहिँ तपाईँ चाहिँ भागेर हुँदैन तपाईँ लुक्ने ठाउँ पनि मैले पत्ता लगाइसक्यो है तपाईँ भागेर हुँदैन जति लुक्नुहोस् लुक्नुहोस् त्यहाँबाट ताने ल्याउनुहोस् जिम्मा सरमिला वाइबाको भयो तपाईँ कति ठाउँमा लुक्नुहुन्छ त्यो तपाईँ त्यो बस्ने ऱ्यापतिर लुक्नुहुन्छ कि कहाँतिर लुक्नुहुन्छ त्यहाँ म आउँला ढिलो भयो भने आज शनिबार रहेछ तपाईँ बस्नुभयो भोलि आइतबार चाहिँ हामी तपाईँलाई खोज्ने निरन्तर लागिरहेको छ हाम्रो पत्रकार दाजुभाइहरूले पनि सपोर्ट गर्नु भइरहेको छ र धेरै जनताहरूले पनि सपोर्ट गर्नु भइरहेको छ तपाईँलाई कानुनमा चाहिँ हामी उभारै छाड्छौँ यहाँलाई धेरै धेरै धन्यवाद।